नमस्कार, न्यूज 24 टेलिभिजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, असार 14 मा हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनको माहौल यति बेला उत्कर्षतर्फ अगाडि बढेको छ। उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएर आश्वासन सहित भोट मागिरहेका छन्। प्रदेश नम्बर 1, 5 र 7 को 35 जिल्लाका 334 स्थानीय तहका लागि हुन लागेको निर्वाचनमा 64,32,765 मतदाताले 15,038 जना जनप्रतिनिधि छानोट गर्नेछन्। तातो गर्मीसँगै उत्कर्षतर्फ पुगेको चुनावी अभियानमा आम जनताको आशा र अपेक्षा के छ? आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। रूपन्देहीका सुकुम्बासी भन्छन्, बास दिनेलाई भोट दिन्छौ। रूपन्देहीमा निर्वाचनको माहौल उत्कर्षतर्फ अगाडि बढेको छ। एक उपमहानगरपालिका बुटवल, 5 नगरपालिकाहरू देवदह, लुम्बिनी सांस्कृतिक, सैना मैना, सिद्धार्थनगर र तिलोतमा र 10 गाउँपालिका गैडहवा, कञ्चन, कोटहिमाई, मर्चवारी, मायादेवी, ओमसतिया, रोहिणी, समीराई, सियारी, सुदोधन गरी जम्मा 16 स्थानीय तह रहेको रूपन्देहीको जनसङ्ख्या 8,30,606 छ। जसमध्ये 4,58,616 मतदाता रहेका छन्। निर्वाचनको मुखमा सबै पार्टीका उम्मेदवारहरू अहिले विभिन्न आश्वासन लिएर घर दैलोमा पुगिरहेका छन् र हामी पनि लाल पूर्जा विहीन देवदहका सुकुम्बासीहरूको घर दैलोमा पुगेका थियौँ। यो निर्वाचनमा प्रतिनिधिले उनीहरूको लागि केही गर्दैलान् कि भन्ने साथै आशंका पनि गरिरहेका छन्, किनकि पटक पटक दिइएको आश्वासन अझै पुरा भएको छैन रूपन्देहीका सुकुम्बासीहरूको। उपमहानगरपालिकाभित्र रहेको यो सुकुम्बासी बस्तीमा धेरै वर्षदेखि नै एउटा तिनीहरूको कटनको समस्या आइरहेको छ। जति पनि नेताहरूले यहाँबाट झुटा आश्वासनहरू दिइरहेका छन्, सबैले यो बस्तीलाई विकास गर्छौँ, यो बस्तीमा पानी ल्याइदिन्छौँ, बिजुली ल्याइदिन्छौँ, हरेक कुराहरू आश्वासन देखाए पनि अहिलेसम्म कुनै पनि नेताले केही नगरेको यहाँका स्थानीयवासीको गुनासो रहेको छ। 2 दशक अघिदेखि देवदह नगरपालिकाका क्षेत्रभरिका चरङ्गे र खैरेनी क्षेत्रमा बसोबास गरेका सयौँ सुकुम्बासीहरूले 4 पटकसम्म भोट हाले पनि जग्गा धनीले पूर्जा पाएका छैनन्। अब भोट माग्न त अब आइरहेको छ, लाउनु त के भनेर भोट माग्छ नि यहाँ? अहिलेसम्म खै कुनै नेताले पनि केही भनेको छैन, यहाँ घोषणा पत्रहरू पनि देखियो होइन। अब बाहिर बाहिर त सुनिन्छ के अरे, अब चाहिँ सुकुम्बासी चाहिँ हामीले जित्यो, हामीले लाल पूर्जा दिन्छौँ, अब हामीले तिमीहरूलाई पानी बत्ती दिन्छौँ, तटबन्धन गर्छौँ, अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्छौँ भन्ने कुराहरू त धेरै सुनिन्छ न्युजमा त, तर अब हामीसँग खासै यहाँ कुरा भएको छैन बस्तीतिर, अब त्यति इन्ट्रेस्ट दिएको छैन। माग्दा आइरहेको छ, के भन्छन्? के भन्ने, भोट हाल्दा अरे, अब भोट हाल, अब हामीलाई जिताऊ, अब तिमीलाई जे भन्ने त्यही बनाइन्छन्, यस्तो गर्छौँ भन्छन्। अब के छ भनेर अनुसार काम गरेका छन् कि गरेका छैनन्? खै अहिलेसम्म भएको छैन गरेर त्यत्तिकै, अब खै त भोट जित्छन्, अब हुने होइन खै, के भनेर भन्छन्? अहिले गर्छौँ ल, हामीलाई जसरी पनि देऊ, हामीले तिमीहरूको सबै व्यवस्था हामीले गरिदिन्छौँ, यस्तो लाल पूर्जा दिलाउँछौँ, यस्तो गर्छौँ भन्छन्, त्यहाँ खै हुने र अहिले पनि त्यही। विगत 2 दशकदेखि हरेक पटक चुनावमा लाल पूर्जा दिने आश्वासन बाँडेर भोट लिने र जितेपछि फर्केर नहेर्ने अवस्था पनि पटक पटक दोहोरिरहेको यहाँका सुकुम्बासीहरूले बताएका छन्। लाल पूर्जा मात्र होइन, बाटो निर्माण, खानेपानीको व्यवस्था, बिजुली बत्ती आदिको प्रबन्ध गरिदिने आश्वासन दिएर चुनाव जितेका यहाँका जनप्रतिनिधिले लामो समयसम्म झुलाउने मात्र काम गरेको उनीहरूले बताएका छन्। गर्ने केही होइन, नेताहरूले सुकुम्बासीको उसमा त्यस्तै मतलब जान्दैन भन्दा के भन्छन्? पहिले पहिले सुकुम्बासी बस्तीलाई के गर्छु भन्दै केही गरेका छन्? के हो भने केही न केही गरे छैन, पानीको योजना पार्छन् भने त्यत्तिकै भयो, अब यसो बिजुली लाइनहरूको योजना पार्छ भने त्यत्तिकै भयो, अब वर्षा नै बाढी आइरहेको छ, अब बगार लैराखेको छ, त्यत्रो ऊ छ, अब अहिले झन् अब छिटो, अहिले त झन् 6 गते चाहिँ आयो बाढी, झन् अझन् कस्तो पनि थाहा। भोट माग्ने नेताहरूले त अब भनिरहेछन्, अब चुनाव जितेपछि यस्तो गर्छु उस्तो गर्छु होइन, धेरै अब देखाइरहेछन्, यस्तो बनाउँछु, अब के अरे लाल पूजा नभएको जग्गालाई लाल पूजा गराउने भनेर होइन, यस्तो पनि भनिरहेछन् अब धेरै जसो।
नेताहरूले अब त्यही जो भने खान अब दिन त अब राम्रै नेतालाई दिन पर्यो कि हामीले भोट होइन। झुटा आश्वासन बाँडेर जनताको अमूल्य मत लिए तर आफ्नो प्रतिबद्धता पुरा नगर्ने नेतालाई अब भोट नदिने उनीहरूको भनाइ छ। भोट दिँदा विचार गरेर मात्र दिने र आफूलाई जग्गा धनी पूर्जा दिने आफ्नो प्रतिबद्धता पुरा गरेर मात्र भोट दिने पनि यहाँका सुकुमवासीहरूको आवाज छ। पाल्पामा दरो प्रतिस्पर्धा। दुई नगरपालिका रामपुर र तानसेर र आठ गाउँपालिका निस्ती, पूर्व खोला, रम्भा, माथागढी, तिनाउ, बगनासकाली, रिब्दीकोट र रैनादेवी गरी जम्मा 10 स्थानीय तह रहेको पाल्पामा पनि निर्वाचनको माहौल निकै तीव्र बनेको छ। पाल्पामा 2,58,893 जनसङ्ख्या रहेको छ, जसमध्ये 1,62,253 मतदाता रहेका छन्। अहिले पाल्पामा कङ्ग्रेस, एमाले र माओवादी बिच नै तीव्र प्रतिस्पर्धा रहेको देखिन्छ। निर्वाचनको मुखमा स्थानीयहरूले आफ्नो आशा र आशंकाबारे यसो भन्छन्। दुःख सहित हामीलाई हेरिदिन्छ कि बाटोघाटो हेन्थेन होइन, गरिब गुरुलाई हेर्दैन भने आशा त्यति हामीलाई, अर्को कुरा के भन्नु हेर। नेताहरू आउनुहुन्छ त के हुन्छ भन्दाखेरि आज तँलाई भोट दिने, त्यहाँ भोट हामीलाई दे, तँलाई हामीलाई जिता, तँलाई जे जे पनि हामी गर्न सक्छौँ भन्ने भन्नुभएको छ। तर जित्ने आफूले जित्ने हामीलाई जिताउनु त होइन छ नि, आफै जितेर हिँड्ने त हामीलाई हेर्दै हेर्दैनौँ न। फेरि चुनाव नहुन्जेलि हात जोड्दै आउँदै गर्नुभएको छ कि, अब जब चुनाव जितेपछि देख्न भेट्न पाइने कि नि खुट्टाको यो हालत छ यस्तो छ, अपाङ्गहरू अपाङ्ग तलब पनि पाइए छैन, सधैँ दिन्थ्यो फागुनमा, अहिले त्यही पनि दिए छैन। बिजुली कम छ, पहिला कुरो पोलै आएको छैन, पहिला पोल दिन्थ्यो भने पोललाई पनि अब त्यत्तिकै हड्किए छन्, पोल आएको छैन, पानीको धारो फालिदिए, अब पानीलाई समस्या छ हाम्रो, अब बाटोघाटो बिजुली पानी अरू छ नि, अब यस्तै यस्तै समस्याहरू चाहिँ सल्भ गर्दै हुँदो भन्ने हाम्रो अपेक्षा गरिएछ। यहाँका स्थानीयहरूले विशेष गरी स्थानीय विकासलाई जोड दिएका छन्। विभिन्न भौतिक पूर्वाधारहरूको विकास सहितको गाउँको माग गरिरहेका छन् र यहाँको विशेष आवश्यकता विद्युत, सडक, रोजगारी भएकोले यसको विकास गर्न माग गरिरहेका छन्। खै मलाई लाग्दैन केही गर्न जस्तो लाग्दैन, त्यो पहिलाको जस्तो त्यस्तै हो, अब अलिअलि नगरी त हुँदै भएन, अब देश बनाउँछ भने अगाडि गएको मान्छे त देश बनाउनु भन्नु पर्ने उनको कर्तव्य चाहिँ हो। गाउँठाउँलाई त अब आसन राम्रै बन्दै पनि गएको छ कि, अब फेरि पनि राम्रै होला भन्ने सोचाइ छ। बाटो त खोलिसक्यो तर पनि राम्रै भएको छैन, पानीको पनि त्यस्तै समस्या छ, कसो गरेर हुने हो। जितेर जानुहुन्छ नेताहरूलाई, आए पनि हामीलाई उ गर्नुहोस् भन्नुहुन्छ, हामीले जिताएर पठाइन्छ, जिताएर पठाएर यो ठाउँलाई हेर्ने केही उजो गर्नुहुन्न कसैले चाहिँ पनि, कि त्यसले भन्ने उ त छैन, तर जुनसुकै उसले पनि हेर्ने, अब यहाँ हाम्रो अलिक पछाडि एकै उ छ, त्यही पनि आउँदै आउनुहुन्न फर्केर पनि। नमस्कार, मैले त गाउँमा विकास हुने यी नेताहरूलाई चुनाउने चुन्ने, तिनीहरूलाई जिताउने, जिताएर विकास गर्ने, गाउँमा विकास गर्ने, बुढाबुढीलाई हेर्ने, पानी पँधेर बाटोघाटो सबै हेर्ने, राम्रो गर्ने, त्यस्ता व्यक्तिलाई चुन्ने भन्ने कुरो छ मेरो। जहिले पनि चुनावको बेलामा यसो गर्छौँ उसो गर्छौँ, बाटोघाटो बनाउँछौँ, पानी बनाउँछौँ भनेर भन्नुहुन्छ, तर चाहिँ चुनाव भइसकेपछि, जितेर गइसकेपछि त्यति गाउँघरलाई हेरेको देखिन्न, आफ्नै झोली भर्नतिर लागेको देखिन्छ। त्यसैले अहिले चाहिँ स्थानीय तहका निर्वाचित पदाधिकारीहरूले गाउँठाउँमा आफ्नो गाउँघरमा चाहिँ राम्रोसँग प्राथमिकतामा रहेका समस्याहरूलाई हल गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। आफूहरूले जति माग गरे तापनि नेताहरूले कहिले नसुनेको उनीहरूको भनाइरहेको छ। यो निर्वाचनले पनि पहिलेकै पारा दोहोऱ्याउने उनीहरू बताइरहेका छन् र नेताहरूप्रतिको आफ्नो अविश्वास र आक्रोश पोखिरहेका छन्। दर्शकवृन्द, यसपटक पनि स्थानीयहरूले विकास निर्माण, खानेपानी, बाटो, बिजुली, स्वास्थ्य, शिक्षा लगायतका विषयलाई प्रमुख समस्या ठानेका छन्। कतिपय ठाउँका मानिसहरू हौसिएका छन् भने कतिपय ठाउँका मानिसहरू आक्रोश पोखिरहेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बाजुराको चुनावी एजेन्डामा केन्द्रित छौँ र विभिन्न एजेन्डाहरू यसपटक उठेका छन् र त्यसलाई उम्मेदवारहरूले कसरी सम्बोधन गर्लान्, अब त्यही सन्दर्भ। 12 स्थानीय तह रहेको सुनसरी जिल्लामा निर्वाचनको माहौल उत्कर्षतर्फ अगाडि बढेको छ। इटहरी र धरान गरी 2 उपमहानगरपालिका र 4 नगरपालिकाहरू नरुवा, दुहबी, रामधुनी, बरहा र 6 गाउँपालिकाहरू देवानगञ्ज, कोशी, गढी, बर्जु, होक्राहा र हरिनगर रहेका छन्।
यो जिल्लामा 7,53,328 जनसङ्ख्या छ। त्यसमध्ये 4,21,115 जना मतदाता छन्। सुनसरीका मानिसहरू पनि निर्वाचनप्रति निकै उत्साहित देखिन्छन् र उनीहरूको अपेक्षा यस्तो छ। नेताहरूलाई हामी के भन्छौँ भने हाम्रो देश बन्नुपर्छ, हामी चोइस गरेर भोट हाल्छौँ, तर जनताले चाहेको मान्छे होइन, काम गर्ने खालको मान्छेलाई चोइस गरेर हाल्छौँ, हामी पार्टी हेरेर भोट हाल्दैनौँ। सुनसरीका स्थानीयहरू पनि उत्साहित हुँदै अगाडि बढेका छन् र उनीहरूले पनि स्थानीय विकास र समृद्धिलाई प्रमुख प्राथमिकता दिइरहेका छन्। जो प्रतिनिधि राम्रो काम गर्छ, जसले विकास गर्छ, उसैलाई भोट हाल्ने हो नि त। अब हाम्रो मनगर गाविस, यो भरो बरा गाविसको अब राम्रो विकास, नाला घाला पानी सब जसले गर्छ उसैलाई भोट हाल्ने हो। सहर बनाउनुपर्छ, गाउँ विकास गर्नुपर्छ, रोड बाटो घाटो बनाउनु पर्छ, अनेक चिज जो छ यसको स्वभाव गर्नु पर्यो कि पैसा खल्टीमा राख्नु हुँदैन। त्यही हो, यति बेला देशको प्रदेश नम्बर 1, 5, र 7 निर्वाचनको माहौलले छोपिसकेको छ। यति बेला मतदाता परिचय पत्रको वितरण भइरहेको छ र मतदाताहरू उत्साहित हुँदै मतदाता परिचय पत्र लिइरहेका छन् र उनीहरूले मतदाता परिचय पत्र लिँदै गर्दा पनि विभिन्न ठाउँमा आफ्नो आशा र आशंकाहरू व्यक्त गरिरहेका छन्। राम्रो काम गर्छ, हामी त्यसैलाई भोट हाल्ने हो। पहिलाका दिन गए हेर्नुहोस्, हामीले बहुत दुःख पायौँ, जनताको लागि बहुत दुःख भयो। देशमा खालि लडाइँ मात्रै हुन्छ, देश टुक्राउने कुरा हुन्छ, त्यो मान्यता हामीलाई छैन। एक हुनुपर्छ यो नेपाल भनेको। सबै क्षेत्रका मानिसहरूलाई स्थानीय विकास नै प्रमुख एजेन्डा बनेको छ र सबै जसो उम्मेदवारहरूले स्थानीय विकास र समृद्धिको एजेन्डा दिएका छन्। तर यस पटक पनि आम मानिसहरूले आफूलाई विश्वास लागेको र गतिशील नेतृत्व छनौट गर्न जरुरी छ। मतदाता शिक्षा अझै पुगेन। निर्वाचनको संघारमा आइपुग्दा कतिपय जिल्लामा अझै मतदाता शिक्षा नपुगेको गुनासो तीव्र बनेको छ। बाजुराका विभिन्न ठाउँमा यति बेला मतदाता शिक्षा नपुगेको भन्दै मतदाताहरू गुनासो गरिरहेका छन्। गाउँमा निर्वाचन आयोगका कार्यकर्ताद्वारा त्यति शिक्षा भेटिएन, राजनीतिक दलका कार्यकर्ताले आफ्नो मतदाताहरूलाई एकदम राम्रो शिक्षित गरेको देख्न पाइयो। पहिलोचोटि भोट हाल्न पाउँदाखेरि चाहिँ स्थानीय स्तरको चुनावमा चाहिँ समावेश हुन पाउँदा साह्रै खुसी लाग्यो। निर्वाचनमा आफ्नो दललाई मतदान गर्नका लागि मात्रै राजनैतिक दलका कार्यकर्ताहरूले मतदाता शिक्षा दिएको र दलगत हिसाबले मात्रै जानकारी भएको भन्दै मतदाताहरूले गुनासो गरेका हुन्। बाजुरावासी स्थानीयहरूले मतदाता शिक्षा नपाएको कारण आफ्नो अमूल्य मत खेर जाने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। अब उहाँहरूको पुगेको छैन र म आफै लिड गरेर वडा नम्बर 8 को लागि चाहिँ मैले मत राम्रोसँग जो कोही हुन् जुनसुकै पार्टीको भए पनि मत चाहिँ बदर नगर्नुहोस्, एकदम हाम्रो सुसभ्य मत जान पर्यो। त्यसले चाहिँ मतले एउटा हारजित मात्र देखाउँदैन कि हाम्रो यहाँको स्तर देखाउँछ त्यसले, मतले मत बदर सङ्ख्याले कसरी हाल्ने भन्नाले आफूले चाहेको उसमा चाहिँ हाल्न मिल्छ, आफ्नो जुन इच्छामा छ त्यसमा हाल्नुपर्छ, जसमा चाहिँ अब बदर हुनसक्छ त्यही भएर कसरी हाल्ने सब सिकाएको छ। अब त्यो भन्न त कसरी हाल्ने, अनि तैपनि सबैले पहिला चाहिँ त्यस्तो सिकाउने यस्तो कुनै पनि भएको थिएन, तर योचोटि चाहिँ राम्रोसँग गाउँमा आएर सिकाएर सबैजनालाई राम्रो। जिल्ला निर्वाचन कार्यालयले पछिल्लो समय मतदाता नामावली अनुसार 32,521 पुरुष र 32,427 महिला र 2 जना तेस्रो लिङ्गी गरी 64,950 जना निर्वाचनमा सहभागी भइरहेका छन्। मतदाता स्वयं मतदाता शिक्षा नदिएकोमा चिन्तित भइरहँदा जिल्ला निर्वाचन कार्यालयले भने सबै स्थान र मतदान केन्द्रमा मतदाता शिक्षा कार्यकर्ता खटाइएको दावी गरेको छ। आचार संहिताको उल्लङ्घन अझै तयारी पुगेन। दोस्रो चरणको स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन गरेको पाइएको निर्वाचन पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरूले बताएका छन्। निर्वाचनको माहौल क्रमशः बढिरहेको र त्यसमा राजनीतिक दल र स्वयं निर्वाचन आयोग पनि सचेत हुन नसकेको पर्यवेक्षकहरूले जनाएका छन्। निर्वाचनको विषयमा छलफल गर्न निर्वाचन पर्यवेक्षण संस्थाहरू राष्ट्रिय निर्वाचन समिति नियोग, आम निर्वाचन समिति जियोग र समावेशी महिला सञ्जाल संकल्पले आयोजना गरेको दोस्रो चरणको स्थानीय निर्वाचन पूर्वको समीक्षाको कार्यक्रममा जियोगका अध्यक्ष हिमालय शमशेर राणाले निर्वाचनको अभ्यास मतदाता मैत्री
नभएको बताए। नभइसकेपछि पनि बहुत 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 गणनामा जो धेरै समय लाग्यो कि मेरो व्यक्तिगत विचारमा पनि मतगणना तिन दिन भित्र त सक्नै पर्छ भन्छु। हामीहरू प्रगति हाम्रो एनजिओ पनि कुरा सहीसँग दिनु पऱ्यो। जसरी भए पनि यो म्यानेजमेन्ट गर्न नसकिने कुरा होइन। ठुलो ठाउँमा पहिले नै पत्ता लगाएर लाइटिङको प्रबन्ध गरेर स्टाफ जति चाहिने राखेर तिन दिनभित्र मतगणना आउने पर्छ। अझै पनि मतपत्रको आकार, मतदाता शिक्षा र निर्वाचन केन्द्रको विषयमा आयोगले राम्रो तयारी गर्न नसकेको उनको गुनासो छ। त्यस्तै नियोगका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठले दोस्रो चरणको निर्वाचनमा व्यापक राजनीतिक हस्तक्षेप भएको आरोप लगाएका छन्। उनले निर्वाचनको क्रममा आचार संहिता उल्लङ्घन, निर्वाचन आयोगको प्रक्रियामा हस्तक्षेप, चरुवा बढुवा आदि जस्ता कार्यले निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा असर परेको बताए। निर्वाचनमा मुलुकको यत्रो धनराशि बचाउनु, निर्वाचन नै जालभरी गरिरहनु, त्यही निर्वाचन यो मिति 10 पल्ट चाहिँ तपाईँको दायाँ र बायाँ गरिदिने, कहिले यता ल्याइदिने, कहिले उता लगिदिने, एकैपल्ट गर्नु हुँदैन भन्दा एकैपल्ट गर्ने, एक दुईपल्ट गर्नुपर्छ भन्दा 3 पल्ट गरिदिने, यो सबै यावत कामहरू भइरहेछ। जुन त्यो निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षताको हिसाबले त्यो कल्पना नै गर्छ भने कुनै मुलुकले पनि लाजमर्दो अवस्था। निर्वाचन आयोगले समेत पर्याप्त मतदाता शिक्षा दिन नसकेको भन्दै उनीहरूले मत बदर हुनेतर्फ सचेत गराएका छन्। दर्शकवृन्द, बाजुरालाई समृद्ध बनाउँदै विकासको मार्गमा अगाडि बढाउन सक्ने सक्षम र गतिशील नेतृत्व यसपटक चाहिएको छ। छाउपडी प्रथादेखि समाजमा व्याप्त अन्य कुरीति र विसङ्गतिहरूलाई चिर्दै समृद्ध बाजुरा बनाउन सक्ने नेतृत्व यसपटक बाजुराले पाओस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.newsonionepal.tvमा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।